विश्वविद्यालयमा राजनैतिक नेतृत्वलाई हावी गराउने गरी ल्याएको ऐन संशोधन मस्यौदाप्रति पूर्व उपकुलपतिहरूका आपत्ति विधेयक पास भए चरम राजनैतिक हस्तक्षेप हुने ठहर मिडिया काउन्सिल विधेयक फिर्ताको माग गर्दै पत्रकार र नागरिक अधिकार कर्मीद्वारा मुलुकभर प्रदर्शन संविधानमा व्यवस्था भएको पूर्ण प्रेस स्वतन्त्रता सम्बन्धी प्रावधानलाई कुण्ठित गरेको महासंघको आरोप आयकरको सीमा हेरफेर गर्न सरकारलाई निजी क्षेत्रको सुझाव संघ प्रदेश र स्थानीय तहले लगाउने दोहोरो कर निरुत्साहित गर्न आग्रह अस्ट्रेलियामा आम निर्वाचनका लागि मतदान सुरु सोह्र करोड चालिस लाख जनताले मतदान गर्ने र शीर्ष जोको बिच र दोस्रो बरियताका बरियता नाडाल इटालियन ओपन टेनिसको सेमिफाइनलमा चोटका कारण फेडर नआएपछि नमस्कार कान्तिपुर डायरीका साथमा र म विस्तारमा विश्वविद्यालयमा राजनैतिक नेतृत्वलाई हावी गराउने गरी ल्याइएको ऐन संशोधन मस्यौदाप्रति पूर्व उपकुलपतिहरूले आपत्ति जनाएका छन् संसदमा विचाराधीन शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पास भए विश्वविद्यालयमा चरम राजनीतिक हस्तक्षेप हावी हुने उनीहरूको ठहर छ राष्ट्रिय सभाबाट सर्वसम्मतिले पास भइसकेको विधेयकमा विश्वविद्यालयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीको भूमिका थप शक्तिशाली हुने व्यवस्था छ त्रिभुवन काठमाडौँ पोखरा र पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपतिहरूले हिजो राजधानीमा पत्रकार सम्मेलन गरेर सो व्यवस्थाका कारण विश्वविद्यालयको स्वायत्तता नरहने भन्दै आपत्ति जनाएका हुन् उनीहरूको संयुक्त विज्ञप्तिमा भनिएको छ विश्वविद्यालय पूर्ण रूपले स्वायत्त हुनुपर्छ पदाधिकारी नियुक्तिमा कुनै किसिमको राजनैतिक प्रभाव हुनुहुँदैन नियुक्तिमा मात्र होइन सञ्चालनमा समेत हस्तक्षेप हुने संकेत देखिएको छ विधेयकले विश्वविद्यालयको स्वायत्तता तथा प्राज्ञिक स्वतन्त्रता कुण्ठित हुने देखिन्छ प्रागिक रूपमा स्वतन्त्र र स्वायत्त विश्वविद्यालयले मात्रै सिर्जना ज्ञान र सत्यको ढोका खोल्न सक्ने उनीहरूको निचोड छ उनीहरूले विधेयकमा परिमार्जन गर्न सरकारसँग माग गरेका छन् त्रिभुका पूर्व उपकुलपति केदार भक्त माथेमाले विधेयकले भक... विश्वविद्यालयलाई चरम राजनीतिकरणतर्फ धकेल्ने बताउनुभयो उपकुलपतिसहित पदाधिकारी नियुक्ति विषयमा मौन बसेर नियुक्ति र भागभण्डमा बढी ध्यान दिइएको उहाँको तर्क छ विधेयकमा उल्लेख भएका अनुसार कुलपति र सहकुलपतिले अनुसार विश्वविद्यालयको निरीक्षण गर्न गराउन र निर्देशन दिन सक्नेछन् यसअघि निरीक्षण र जाँचबुझ गर्न सक्ने व्यवस्था रहेकोमा संशोधित विधेयकमा निर्देशन दिन सक्ने प्रावधान थपिएको हो सो प्रावधानले विश्वविद्यालयमा योग्य पदाधिकारी नियुक्ति भन्दा आफू अनुकूल काम नगर्नेलाई पदमुक्त गर्न सरकारलाई सहयोग पुग्ने माथेमाको तर्क छ त्रिविका अर्का उप पूर्व उप, उपकुलपति महेश कुमार उपाध्याय शर्माले विश्वविद्यालयको आत्मा मार्ने गरी ऐन संशोधन संशोधन गर्न लागि मुलुकको आर्थिक राजनैतिक र सामाजिक र प्रशासनिक मामिलामा नीतिगत सुधार सम्बन्धी सुझाव दिन सात महिनाअघि गठित नीति अनुसन्धान प्रतिष्ठानका संयोजक प्राध्यापक चैतन्य मिश्रले मिर्स, राजीनामा दिनुभएको छ मिश्रको राजीनामा आफ्नै कारण उल्लेख छ तीन वर्ष कार्यवधि रहेको प्रतिष्ठानमा कार्यालय स्थापना कर्मचारी तथा रिसर्चर नियुक्ति प्रक्रियामै अघिल्लो चार महिना बित्यो समीक्षक मिश्रले भन्नुभयो प्रशासन व्यवस्थापनले अलिक बढ़ी समय खायो अलिकति व्यवस्थित भएर फागुनदेखि मात्रै अनुसन्धानको काम थालियो नीति प्रतिष्ठान आफैमा राम्रो ठाउँ हो रिसर्च भनेकै अलिक समय लाग्ने काम हो सबैले तत्कालै नतिजा खोजिरहेका हुन्छन् मिडिया काउन्सिल विधेयक फिर्ताको माग गर्दै पत्रकार र नागरिक अधिकार कर्मीले हिजो राजधानीमा प्रदर्शन गरेका छन् नेपाल पत्रकार महासंघको अगुवाईमा नयाँ नयाँ बानेश्वरमा प्लेकार्ड ब्यानर र सहित प्रदर्शन भएको हो श्रमजीवी पत्रकारले आफ्ना संचार साधन भुइँमा राखेर सरकारसँग विधेयक फिर्ताको माग गरेका थिए प्रदर्शनमा मानव अधिकार कर्मीहरूले समेत ऐक्यबद्धता जनाएका थिए उनीहरू मानव अधिकार आयोगको अधिकार कटौती गर्न ल्याइएको अर्को विधेयकको विरोधमा छन् प्रदर्शनमा सम्बोधन गर्दै महासङ्घका अध्यक्ष गोविन्द आचार्यले विधेयकले संविधानमा व्यवस्था भएको पूर्ण प्रेस स्वतन्त्रता सम्बन्धी प्रावधानलाई कुण्ठित गरेको बताउनुभयो विधेयकका प्रावधान संविधान विरोधी भएकाले त्यसलाई सरकारले फिर्ता लिनुपर्ने उहाँको धारणा थियो पूर्व प्रेस स्वतन्त्रताको सुनिश्चितता नभएसम्म पत्रकारले सङ्घर्ष गरिरहने उहाँले जानकारी दिनुभयो सरकार संसदका पदाधिकारी लगायतलाई ध्यान गराए पनि पछि नहटेकाले अधिकारका लागि आफूहरू बाध्यतापूर्वक सड़क आन्दोलनमा उत्रनु परेको उहाँको धारणा थियो प्रदर्शनमा ऐक्यबद्धता जनाउन आएका नागरिक अगुवा सुन्दरमणि दीक्षितले प्रेस स्वतन्त्रता मा मा सर, र मानव अधिकारका लागि सडकमा आउनुपर्ने व्यवस्थाले दुई हजार सालको आन्दोलनको झल्को दिन थालेको बताउनुभयो उहाँले भन्नुभयो संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक सहित अन्य केही कानूनमा रहेका प्रावधान र र सरकारको कार्यशैली विरुद्ध पत्रकार र अधिकार कर्मी सडकमा आउनु सामान्य अवस्था होइन प्रेस र मानव अधिकारमाथि अङ्कुश लगाउन खोज्ने सरकारको प्रवृत्ति अधिनायकवाद खालको छ यही शैलीमा अघि बढे सरकारको भविष्य तलमाथि हुन सक्ने उहाँले चेतावनी दिनुभयो मानवाधिकारका मानवाधिकार आयोगका पूर्व सदस्य कपिल श्रेष्ठले सरकारको यो शैलीले अधिनायकवादको बादको सङ्केत गरेको बताउनुभयो उहाँले नागरिक अधिकारका लागि भएका आन्दोलनले सफलता हासिल गर्ने दावी गर्नुभयो विधेयकका प्रावधान प्रेस स्वतन्त्रतासम्म विरोधी रहेकाले फिर्ता लिनुपर्ने उहाँको सुझाव थियो पत्रकारको आन्दोलनको लक्ष्य पुरा गा छाड्ने विश्वास उहाँले जनाउनुभयो मानवाधिकार कर्मी चरण मानव अधिकार कर्मी चरण प्रसाईले प्रेस स्वतन्त्रता कुण्ठित पार्ने मानव अधिकार आयोगलाई सङ्कुचित गर्ने लगायत विधेयक ल्याउनु आपत्तिजनक भएको उल्लेख गर्नुभयो यसैबीच प्रदेशदीको सरकारले प्रदेश सभामा टेबल गरेको संसार विधेयकमा त्रुटि रहेको भन्दै संशोधनका लागि प्रक्रिया अघि बढाएको छ विधेयकमा प्राविधिक त्रुटि भई जरिवाना सम्बन्धी वाक्यांश पनि जरिवाना सम्बन्धी वाक्यांश पढ्न गएकाले संशोधन गरिने प्रदेश दुईका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले बताउनुभयो संसार सम्बन्धी विधेयकमा एक करोड़ रुपियाँसम्म जरिवाना हुने वाक्यांश भूलवश परेकाले संसारकर्मी संसार सम्बद्ध सङ्घ संस्था र विज्ञहरूको परामर्श अनुसार संशोधन र परिमार्जन गरिने भन्दै हिजो उहाँले विज्ञप्ति जारी गर्नु भएको थियो प्रदेश दुईको सरकारले संसार विधेयकमा संसारकर्मीले सम्प्रभुता विरूद्ध समाचार देखेमा पचास लाखदेखि एक करोड रुपियाँसम्म जरिवाना गर्ने भन्ने वाक्यांश र अन्य केही शब्दावली प्राविधिक बस पर्न गएको मन्त्री यादवले जनाउनुभयो संसार विधेयकलाई संसारकर्मीसित परामर्श गरेर संशोधन र परिमार्जन गरिने मन्त्री यादवले प्रतिबद्धता जनाउनु भएको छ न्याय सेवा र लेखा परीक्षण बाहेक निजामती सेवाका सबै सचिवलाई सरकारले चाहेको मन्त्रालयमा सरुवा गर्न सक्ने कानून बन्ने भएको छ राज्य व्यवस्था तथा सुशासन समितिमा भइरहेको संघीय निजामती सेवा गठन सम्बन्धी विधेयकमाथि छलफलका क्रममा सांसदहरू सचिव सरुवा र पदस्थापन खुला गर्न सहमत भएपछि सो कानून बन्ने बाटो खुलेको हो यससँगै जुन समूहबाट सचिवमा बढुवा भएको हो त्यही समूहबाट मात्र सरुवा र पदस्थापन हुने व्यवस्था थियो सत्ता र प्रतिपक्षी सांसदहरूले समूहगत बढुवा सरुवा र पदस्थापन हुनुपर्ने अडान राख्दै आएका थिए सांसदहरूले प्रस्तावित विधेयकमा उल्लेखित प्रावधानमा सहमत हुन नसक्ने बताएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले समूह हटाएर खुल्ला व्यवस्था नगर्ने हो भने सचिवहरूले काम गर्न नसकेको अवस्थामा पनि सरकारका लागि विकल्प नहुने बताउनुभयो काम गरे पनि नगरे पनि सरकारलाई अर्को समूहको सचिव ल्याउने विकल्प नहुँदा कतिपय मन्त्रालयले कामको परिणाम दिन नसक्ने उहाँको तर्क थियो मन्त्रीको भनाइपछि सांसदहरूले विशेष परिस्थितिमा बाहेक भन्ने प्रतिवाध्यात् प्रतिबन्धात्मक व्यवस्था गरेर खुला गर्ने सहमति जनाएका थिए यो विधेयक पारित भएर कानून बनेपछि हाल विद्यमान परराष्ट्र सेवामा सोही समूहबाट सचिव बनाउने प्रावधान हट्नेछ परराष्ट्र मन्त्रालयको सचिव पनि सरकारले जुनसुकै समूहका सचिवलाई सरुवा गर्न सक्नेछ सा। सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालाले विधेयकमा उल्लेख भएका प्रावधानमा निर्णय नै भइ नसकेको बताउनुभयो विधेयकमा जुटेको सहमति अनुसार विशिष्ट श्रेणीसम्मको बढुवा समूहबाटै हुनेछ सचिव भएपछि मात्र जुनसुकै समूह अन्तर्गतका मन्त्रालय वा निकायमा सरुवा गर्न सकिनेछ राजपत्रा तृतीय श्रेणीका कर्मचारीले पनि आफूभन्दा माथिल्लो तहसँग अनिवार्य कार्ययोजना सम्झौता गर्नुपर्ने भएको छ राजपत्र अनङ्कित कर्मचारी भए पनि कार्यालय प्रमुखले समेत सम्झौता गर्नुपर्नेछ कार्यालय प्रमुखले आवश्यकता ठाने श्रेणीविहीन कर्मचारी पनि सम्झौता सम्झौता गराउनेछन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सर्वोच्च अदालतले विधि विधिशास्त्रीय अवधारणा र न्यायका मान्य सिद्धान्त विपरीत पाँच महिनाअघि अस्वीकृत विषयमा अन्तरिम आदेश जारी गरेको छ प्रवेश परीक्षा विनय भर्ना हुन पाऊँ भने पाँच महिनाअघि दर्ता निवेदनमा अन्तरिम आदेश जारी गर्न अस्वीकार भएकामा उही व्यक्तिको अर्को निवेदनमा बुधबार अन्तरिम आदेश जारी भएको हो अन्तरिम आदेश न्यायाधीशहरू केदार प्रसाद चालिस र मनोज कुमार शर्माले जारी गरेका हुन् शर्मा सर्वोच्च अदालतमा नियुक्त भएको एक महिना समेत भितेको छैन गत पुस्टमा विदेश विद्यार्थी भर्ना विदेशी विद्यार्थी भर्ना गर्न पाऊ पनि दर्ता गरिएको रिट उच्च अदालत पाटनले खारेज गरेको थियो त्यही बेहोराको रिट सर्वोच्च अदालतमा दर्ता भएको हो सर्वोच्च अदालत स्रोतले कान्तिपुरलाई भन्यो जानकी मेडिकल कलेजका सञ्चालकले प्रवेश परीक्षा बिना पनि विदेशी विद्यार्थी भर्ना गरी पाउँ को भने दिएको निवेदन उच्च अदालत पाटनले खारेज गरिसकेको थियो फेरि जानकी मेडिकल कलेजको विद्यार्थीलाई प्रयोग गरेर उनका नाममा भर्ना पाऊँ भनेर सर्वोच्च अदालतमा ऋण दर्ता गरियो त्यसमा अन्तरिम आदेश अस्वीकृत भएकामा पाँच महिनापछि तिनै विद्यार्थीले अर्को निवेदन हालिन् र अन्तरिम आदेश जारी भयो एउटा विषयमा कुनै तहले कुनै तहको अदालतले न्याय सम्पादन गरेपछि सोही विवाद त्यही रूपमा त्यही तहको अदालतमा फेरि सुनवाई हुन सक्दैन प्रवेश परीक्षा बिना मेडिकल कलेजबाट जबरस्ति भर्ना गराइकी विद्यार्थी रिया शाहले अन्तरिम आदेशको माग गरिदिएको निवेदनमा दुवैतर्फको सुनाइपछि सर्वोच्च अदालतको संयुक्त इजलासले अस्वीकृत गरिसकेको थियो निजी क्षेत्रले आयकरको सीमा हेरफेर गर्न सरकारलाई सुझाव दिएको छ उद्योग वाणिज्य महासंघ नेपाल उद्योग परिसंघ र चेम्बर अफ कमर्सले संयुक्त रूपमा आगामी वर्षको बजेटका लागि सो सुझाव दिएका हुन् कर्पोरेट आयकरको पा दर पाँच प्रतिशत घटाउनुपर्ने व्यक्तिगत आयकर पाँच लाख र दम्पत्तिका लागि सात लाख रुपियाँसम्म छुटको सीमा हुनुपर्ने सुझाव छ छुट पश्चातको पहिलो एक लाखको सट्टा तिन लाख दस प्रतिशतले कर लाग्ने व्यवस्था हुनुपर्छ निजी क्षेत्रले संयुक्त रूपमा दिएको सुझावमा छ संघ प्रदेश र स्थानीय तहले लगाउने कर दोहोरो र तेहरो नगर्न निजी क्षेत्रले फेरि सम्झाएको छ कतिपय स्थानमा अहिले पनि दोहोरो तेहरो कर असुली भइरहेको छ त्यसलाई निरुत्साहित गर्नुपर्ने उनीहरूको सुझाव छ स्थानीय तहले लगाउने घर जग्गा रजिस्ट्रेसन शुल्क र भूमिकर उद्योग र होटल व्यवसायमा पचास प्रतिशत छुट हुनुपर्ने माग गरिएको छ आयकरसँग सम्बन्धित कागजात तीन वर्षसम्म राख्नुपर्ने व्यवस्था पुनः अडिट दुई वर्षभित्र गरिसक्नुपर्ने समायोजनपछि बढी भएको आयकर रकम फिर्ता दिइनुपर्ने सुझावमा उल्लेख छ औद्योगिक व्यवसाय ऐनमा व्यवस्था भएको सामाजिक उत्तरदायित्व सिएआर अन्तर्गतको एक प्रतिशत रकम आयकर प्रायोजनका लागि छुट्टै खर्च लेख्न पाउनुपर्ने माग गरिएको छ क्रेडिट मूल्य अभिवृद्धि करको अवधि छ महिनाबाट घटाई तीन महिना कायम गरी फिर्ताको व्यवस्था सरलीकृत गरिनुपर्ने खुला सिमानाका कारण हुने चोरी पैठारीलाई नियन्त्रण गर्न बहुदरको मूल्य अभिवृद्धि कर व्यवस्था गरिनुपर्ने वा मूल्य अभिवृद्धिको कर दस प्रतिशत गरिनुपर्ने सुझावमा छ सगरमाथा मकालु र लोत्से हिमाल आरोहण सकेर फर्किँदै गर्दा दुई भारतीय र एक बुल्गेरियालीको मृत्यु भएको छ भने दुई विदेशी बेपत्ता छन् सगरमाथा आधार शिविरमा रहेका कीर्तिमानी आरोही कामिरिता शेर्पाले कान्तिपुरलाई दिएको जानकारी अनुसार बिहिबार आरोहण सकेर फर्किएका भारतीय सैनिक रवि ठाकुरको चौथो शिविरमा मृत्यु भएको हो टेन्टमा सुतिरहेको अवस्थामा उनको मृत्यु भएको जनाइएको छ सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाले कान्तिपुरसँग भने बिहिबार राति दस बजेतिर रा चौथो शिविरमा ठाकुर सुतेको सुताइ भएछन् अक्सिजन अभावले उनको मृत्यु भएको खबर आएको छ सैनिक से ठाकुर सेभेन समिटको व्यवस्थापनमा आरोहणमा गएका थिए आठ हजार मिटर उचाइमा रहेको शिविरबाट ठाकुरको उद्धार गर्न केही दिन लाग्ने अध्यक्ष शेर्पाले बताउनुभयो त्यस्तै आरोहण सकेर फर्किने क्रममा उस वर्षीय एक आइडिस प्राध्यापक सान सेमो शान चौथो शिविरबाट हराइरहेका छन् शुक्रबार साँझसम्म ती प्राध्यापक फेला नपरेको सेवन समितिले जनाएको छ यस्तै यही कम्पनीको व्यवस्थापनमा सभामा रहेको मकालु हिमाल आरोहण सकेर फर्किँदै गर्दा अर्का भारतीय सैनिक नारायण ना सिंहको पनि मृत्यु भएको अध्यक्ष शेर्पाले से बताउनुभयो अर्का एक भारतीय मकालुमा हराइरहेका छन् आठ हजार चार सय एकासी मिटर उचाइको मकालु आरोहण सकेर फर्किने क्रममा भारतको को कोलकाता घर भएका दिपङ्कर घोष चौथो शिविरभन्दा माथि नै हराइरहेको जनाइएको छ बिहिबार साँझ आरोहण सकेर सा फर्किने क्रममा उनी हराएका थिए विश्वकै चौथो अग्लो हिमाल रो आरोहण सकेर फर्किँदै गरेका बुल्गेरियाका आरोही इभान युरिभ टम, टमस को शुक्रबार मृत्यु भएको छ विभागकै निर्देशक मिरा आचार्यका अनुसार शेर्पा गाइडको सहायता बिना लोत्से आरोहणमा गएका टमास्को लोत्से हिमालको चौथो शिविरमा मृत्यु भएको हो यो सिजनमा अहिलेसम्म चारवटा हिमालमा पाँच विदेशी आरोहीको मृत्यु भइसकेको छ भने तीन विदेशी बेपत्ता भएका छन् यी घटनाबारे पर्यटन विभाग बेखबर छ कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले महाधिवेशन प्रतिनिधिहरूका लागि दुई दिन प्रशिक्षण दिने भएको छ उपसभापति समेत रहेका प्रतिष्ठानका संयोजक विमलेन्द्र निधिको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको प्रतिष्ठान बैठकले सात प्रदेशका चौध स्थानमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय लिएको हो क्रियाशील सदस्यहरूका लागि एक दिनै आधारभूत प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि प्रतिष्ठानले गरेको छ पार्टीको सिद्धान्त कार्यदिशाबारे प्रशिक्षण दिन लागि काठमाडौँ र देशका अन्य भागमा नेपाली कंग्रेस मेला आयोजना गर्ने तयारी समेत गरेको छ पाल्पा मेकेलका मृगौला पीड़ित चौतिस वर्षीय भक्तबहादुर बेका चार वर्षदेखि सही धर्मभक्त राष्ट्रिय प्रत्यार्पण केन्द्र भक्तपुरमा डायालिसिस गराइरहेका छन् सातामा तीनपल्ट डायलस गराउनुपर्ने बेका डायलसका लागि हिजो बिहान सात बजे केन्द्रमा पुग्नुभयो तर आन्दोलनरत नर्सहरूले उहाँलाई अस्पताल प्रवेश गर्न दिएनन् मृगौला पीडित बिरामीलाई मात्र होइन केन्द्रमा कार्यरत चिकित्सक तथा नर्सहरूलाई समेत आन्दोलनरत नर्सले प्रवेशमा रोक लगाए बिहान सात बजे केन्द्र पुग्नुभएका बिक डायलासिसको लागि साँझ पाँच बजेसम्म पनि अस्पतालमा भौगतारी रहनु भएको थियो उहाँले भन्नुभयो सातामा तीनपल्ट डायलसिस गर्नुपर्ने हुन्छ डायलासिस ढिला भए प्राण जान सक्छ मोरङ लक्ष्मी मार्गका छत्तिस वर्ष दिपकुमार दीपक कुमार नेवानी सात वर्षदेखि मृगौलाको उपचार गराइरहनु भएको छ तीन वर्षदेखि केन्द्रमा डायलाइसिस गराइरहनुभएका नेवानीले हिजो डायलाइसिस कक्षमा टेक्न समेत पाउनु भएन सातामा तीनपल्ट डायलसिस गराउनुपर्ने अठासी मृगौला पीडित बिरामीलाई आन्दोलनरत नर्सले डायलासिस कक्षमा प्रवेश गर्न दिएनन् बिहेको भोज खाँदा फैलिएको पाल्पा तिनाउ गाउँपालिका चार बौरी डाँडाको झाडा पखाला नियन्त्रणमा आएको छ बुधबार भोज खाएका गाउँलेहरूमध्ये एक सय चालिसजनालाई झाडा पखाला लागेको थियो एक सय चौधजनाले उपचार नै गराएका थिए तीमध्ये मे लुम्बिनी मेडिकल कलेजमा भर्ना भएका नौजनाको अझै उपचार भइरहेको छ पाल्पा अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पुष्पराज गेवालीका अनुसार विषाक्त खानाकै कारण झाडापखाला फैलिएको हो अब समाचार केही संक्षेपमा मकनपुरको उत्तरी पश्चिमी क्षेत्र मात्र होइन पूर्वी क्षेत्रमा बालविवाह व्याप्त छ बालविवाह व्याप्त भएका कारण पन्ध्रदेखि सोह्र वर्ष पार गर्न नपाउँदै किशोरीहरू आमा बन्ने गरेका छन् साढे तिन वर्षीय छात्रालाई बलात्कार गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन् मकवानपुरको मनहरी गाउँपालिका छ स्थित एक निजी विद्यालयमा एलकेजी पढ्ने ती नाबालिकामाथि बलात्कार गरेको आरोपमा शिक्षक अन अमन लामा बिहिबार पक्राउ परेका छन् उपत्यकामै पहिलो पटक प्लास्टिकको सडक निर्माण कार्य पुरा भएको छ कालोपत्र गर्ने गरिएको अलकत्रामा प्लास्टिकका समेत केही भाग मिसाएर किर्तिपुर नगरपालिकाको सडकमा बिछ्याइएको हो अघिल्लो बर्खामा बाढीले बगाइदिएको बाह्र विषयबाट तातो पानी जोड्ने सागी खोल्सामा निर्माणाधीन बेली ब्रिज अन्तिम चरणमा पुगेको छ बाह्र विषय नगरपालिका र सडक डिभिजनको समन्वयमा थालिएको बेली ब्रिज राख्ने काम सकिने लागेको हो र रा बिपी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका आर्ट स्टेसनरी नजिक भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ विमानबाट सुदरमुकाम सिन्धुले माडीतर्फ आउँदै गरेको ज छ प चौरात्तर एकसट्ठी नम्बरको मोटरसाइकल दुर्घटनामा परि कमलामाई नगरपालिका दस तोभानका सत्ताइस वर्षीय युवराज चौ लगाईको ला उपचारका लागि धनुषाको लालगढ लाने क्रममा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट सहितको टोली पूर्वका चिया बगान पुगेको छ श्रमिक आन्दोलनका कारण अस्तव्यस्त अवस्थामा पुगेको चिया बगानका समस्या स्थायी रूपमा समाधान गर्न टोली पुगेको हो बिहिबार साँझ इलामको कन्याम आएको टोलीमा श्रम मन्त्रालयका सचिव महेश प्रसाद दाहाल नेपाल चिया विकास निगमका अध्यक्ष सुभाष साङ्घाई प्रदेशसभाका सांसद लगायत छन् उनीहरूले विभिन्न उद्योगी जनप्रतिनिधि श्रमिक संघ संगठनका अगुवासँग छलफल गरे मन्त्री विष्टले भन्नुभयो श्रमिकले उचित ज्याला मागेका छन् र यसमा कुनै शर्त हुँदैन उद्योगी व्यवसायका समस्याका लागि छुट्टे छलफल र बहसबाट निकास निकालिनुपर्छ ट अपराधको चक्रलाई खत्तम गर्ने मेरो भोकले आज मलाई हजारौँ जेल तथा सडकका बाल बालिकाहरूको आमा बनाएको छ तपाईँको भोग के हो चाओ चाओ। भोग जरुरी छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अस्ट्रेलियामा करिब एक दशकपछि पहिलो पटक आज आम निर्वाचन सुरु भएको छ आम निर्वाचनमा सहभागी हुनुपर्ने बाध्यकारी नियम रहेको अस्ट्रेलियामा करिब सोह्र करोड चालिस लाख मतदाता सहभागी हुँदैछन् मतदाताले विशेष गरी अर्थतन्त्र बसोबास वातावरण र स्वास्थ्य लगायत विषयमा केन्द्रित भई आफ्नो मत खस्ताल्ने आकलन गरिएको छ प्रतिनिधि सभाको एक सय एकाउन्न तथा माथिल्लो सदनको क्षेत्र सिटका लागि आज मतदान हुँदैछ आम निर्वाचनको पूर्व सन्धिमा प्रधानमन्त्री स्कट मरिसनले मुलुकको अर्थतन्त्र बलियो पार्नु निरन्तरताको खाँचो रहेको र जनताको साथ आवश्यक रहेको भन्दै सम्बोधन गर्नु भएको थियो हरेक तीन वर्षमा मुलुकमा निर्वाचन हुने प्रावधान रहे पनि सन् दुई हजार सात यता कुनै प्रधानमन्त्रीले समेत कार्यकाल पूरा गर्न पाएका छैनन् राजनीतिमा उल्लेखीय योगदान पुर्याएका अस्ट्रेलियाली पूर्व प्रधानमन्त्री बब हकको निधनको दुई दिनपछि आज आम निर्वाचन भएको हो अब खेल प्रसंग शीर्ष वरियताका सर्भियन नोवाक जोकोविच र दोस्रो वरियताका स्पेनी राफाइल नाडाल इटालियन ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन् अर्जेन्टिनी हुआ मार्टिन डेल पोत्रोलाई दुई एकको सेटले हराउँदै जोकोविसले अन्तिम चारमा स्थान बनाएका हुन् पहिलो सेटमा चार छले पोत्रोलाई सुम्पिएका जोकोविसले त्यसपछिका सेटमा सात छ र छ चारको चार जित हासिल गरेका थिए अब मौसम सम्बन्धी जानकारी काठमाडौँ सहित मुलुकको पश्चिमी लगायत मध्य र पूर्वी पहाडी भेगमा मौसम सामै त बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पश्चिमी मध्य र पूर्वी भेगका केही स्थानमा साँझ मेघर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ पश्चिमी हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ केही बेर पन्ध्र दशमलव छ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज एकतिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदय बिहान पाँच बजेर चौध मिनटमा भयो भने सूर्यास्त साँझ छ बजेर सत्तालिस मिनटमा हुनेछ यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन हिँड सकिन्छ आठ बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौ अहिलेलाई शर्मिला र म पार्वत नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर